नमस्कार दर्शकहरु, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट नायक पल शाह प्रकरणमा पीडित भनिएकी नाबालिकाले बयान फेरेसँगै उनका बाबुले पनि बयान फेरेका छन्। पीडित नाबालिक गायिकाले बयान फेर्दै आफू प्रभाव तथा दबाबमा परेर पल शाह विरुद्ध मुद्दा दिएको भन्ने उनले अदालतमा बकपत्र गरेकी छिन्। त्यस्तै उनका बुवाले पनि अदालतमा बयान फेर्दै पल विरुद्ध गरिएको मुद्दा दर्ताको विषयमा बोलेका छन्। उनले पनि पल शाह विरुद्ध दबाब तथा प्रभावमा आएर मुद्दा दर्ता गरेको बताएका छन्। म एकदमै चाहिँ घोर भर्सना गर्छु यो विषयलाई, किनभने एज अ उहाँको क्यारियरलाई पनि धक्का पर्ने हिसाबले जुन काम भइरहेको छ र यहाँलाई फसाइएको भन्ने हरेक कुराहरू आइरहेको छ। पक्कै पनि नेपालको संविधानभन्दा बाहिरको कुनै एभिडेन्स बिना नै यसरी राखिनु भनेको चाहिँ नेपालको संविधानभन्दा बाहिर हो जस्तो लाग्छ। यसरी नायक पल शाह प्रकरणमा पीडित भने कि नाबालिग गायिकाले बयान फेरेसँगै अब पल शाह बाहिर आउने सम्भावना अथवा पल शाहले यो मुद्दाबाट सफाई पाउने सम्भावना बढेर गएको छ। यद्यपि अझै पनि साक्षीहरूको बयान भने बाँकी नै छ, उनीहरूको बयान लिने काम अझै बाँकी छ र यसर्थमा साक्षीहरूको बयान अब के हुन्छ भन्ने कुरा पनि धेरैको चासोको विषय बनेको छ। अनि पछिल्लो जबस्ती हुने जाने हुन्छ र त्यसैले पहिलो घटनालाई जबस्ती होइन, सरकारले छोडिसक्यो, त्यसलाई छोडिसक्यो सरकार घटना पनि छैन, मुद्दा हुने अवस्था पनि छैन भने पछिल्ला घटनाहरू ल्याउँदाखेरि चाहिँ पटक पटक भनेर पाइरहेको। जिल्ला अदालत तनहुँले पीडित भनिएकी नाबालिकाको बकपत्र सुरुमा गरेको थियो, बयान लिएको थियो, त्यसपछि मात्रै उनका बुवाको बयान लिएको थियो। नाबालिग गायिकाले आफू दबाब तथा प्रभावमा परेर मुद्दा दर्ता गरेको अथवा आफूमाथि बलात्कार नभएको जबरजस्तीकरणी नभएको बयान दिएपछि उनका बुवाले बयानका क्रममा आफ्नो छोरीमाथि कुनै पनि त्यस्तो बलात्कार नभएको र पल शाह विरुद्ध दबाब उसका हातमा आएर मुद्दा दर्ता गरेको बताएका छन्। त्यसरी अब साक्षीहरूको बयान मात्रै बाँकी छ र अब जिल्ला अदालत तनहुँमा साक्षीहरूको बयान बकपत्र भइसकेपछि मात्रै नवलपुर जिल्ला अदालतमा बकपत्र हुनेछ। तनहुँको काम सकिएपछि मात्रै पूर्वी नवलप्रासीको जिल्ला अदालतमा बकपत्र सुरु हुनेछ। वैशाख 7 गतेको लागि पूर्वी नवलप्रासी अर्थात् नवलपुर जिल्लामा बकपत्रको अथवा पीडित भने कि नाबालिकाको बयान त्यहाँ लिइनेछ। त्यसै साक्षीहरूको बयान पनि वैशाख 7 गते नवलपुरमा हुने भएको छ। कुनै प्रदीप थापा भन्नेको इष्टमित्र घरमा बसिरहेको छ, कोठा लिएर दुईजना पल थापा चाहिँ दुईजना सँगै सुत्या छ, पल सार ऊ सँगै सुत्या छ। इष्टमित्र घरमा बास भन्नु म गएको छु, केटीलाई अर्कै कोठामा सुताइया छ, राति उठेर उसु मेरो इष्टमित्रको श्रीमती छन्, छोराछोरी छन्, को ढोडे ढोक ढोक जान्छ, कोही जान्छ जाँदैन, यस्ता कुराहरूलाई गयो गरियो भनिन्छ। हेर्नुहोस् है, यतिसम्म कि त्यसलाई त्यो फाल त्यो गरिसकेपछि जुन त्यो बृहहरू पर्दामा फालियो भन्छ, पर्दा कहाँ छ, झ्यालको पर्दा, पर्दामा फालियो भने पर्दा छैन। अब के पल शाहले सफाई पाउँछन् त अथवा पल शाहको विषयमा के हुन्छ त? यदि होस्टाइल भएको आशंका यति बेला सबैले गरिरहेका छन् र होस्टाइल भन्नाले पीडित भने कि नाबालिकालाई विभिन्न प्रलोभनमा पारेर बयान फेर्न लगाइएको कुरालाई चाहिँ होस्टाइल भनिन्छ। यदि होस्टाइल भएको आशंका यदि अदालतलाई लाग्यो भने न्यायाधीशले अथवा अदालतले नै सो विवेक प्रयोग गरेर पल शाहलाई जेल पठाउन सक्ने नजिर पनि यसअघि भएको भनेर यति बेला विभिन्न अधिवक्ता तथा कानुनविदहरूले बताइरहेका छन्। साथसाथै अब पीडित नाबालिकाले बयान त फेरिन्, के अब बयान फेरिएसँगै पल शाहले सफाई त पाउलान्, तर पीडित नाबालिकामाथि के कस्तो कारवाही हुन्छ त भन्ने विषयमा पनि यति बेला धेरैको चासो जोडिएको छ। यदि त्यसो हो भने पीडित नाबालिकामाथि पनि कारवाही हुन सक्ने अथवा उनलाई पनि झुटो मुद्दा दर्ता गरेको अभियोगमा जिल्ला अदालतले अथवा स्वयं न्यायाधीशको सो विवेक अनुसार आदेश आउन सक्ने बताइएको छ।
न्यायाधीशले सो विवेक प्रयोग गरेर पीडित नाबालिकालाई जेल सजाय सुनाउन पनि सक्छन् नसुनाउन पनि सक्छन् अथवा सुनाए भने उनलाई कति वर्ष सजाय हुन्छ त यो विषयमा सबैको चासो जोडिएको छ किनकि योभन्दा अघि मात्रै अछामको एउटा घटनामा सहमतिमै यौन सम्बन्ध स्थापित गरेको प्रमाणित भएपछि मुद्दा दर्ता गर्ने ती किशोरीलाई 3 वर्षको कैदको सजाय सुनाएको थियो जिल्ला अदालत अछामले विभिन्न नजिरहरू पनि छन् ती नजिरहरूको विषयमा म तपाईँहरूलाई यहाँ केही कुराहरू प्रस्तुत गर्दैछु यसरी अब पीडितले नै होइन भनेपछि त अदालतले सफाई दिन सक्ने भयो तर पीडित माथि नै कारवाही हुन पनि सक्छ एकजना वकिलले भनेका छन् यसअघि अदालतले यसरी फैसला गरेका प्रशस्त उदाहरण छन् यसअघि जिल्ला अदालत अछामले बलात्कारकै मुद्दामा पीडक भनिएकी व्यक्तिलाई सफाई दिँदै पीडित युवतीलाई 3.5 वर्ष जेल सजाय तोकेको छ त्यसपछि ती युवतीलाई सुधार गृहमा राखिएको छ पीडक भनिएका युवक भने छुटिसकेका छन् तर यो मुद्दा उच्च अदालत दिपायलमा पुगेको छ जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गरेको छ त्यस्तै त्यसको केही दिनपछि जिल्ला अदालत दैलेखले पनि पीडकलाई सफाई दिँदै पीडितलाई नै 3 महिना कैद सजाय तोकेको थियो यो घटनामा पनि यस्तै सजाय तोकिन सक्ने कानुन व्यवसायी बताउँछन् तर यो न्यायाधीशको विवेकमा भर पर्छ वरिष्ठ अधिवक्ता त्रिपाठीका अनुसार पीडितले बयान फेरि पनि प्रभावित भएर होस्टाइल भएर जाहेरीमा भएको कुरा नै सत्य हो भन्ने यदि न्यायाधीशलाई अथवा अदालतलाई लागेमा पल शाहलाई नै सजाय तोक्न सक्ने पनि उनले बताएका छन् त्यस्तो नजिर पनि यसअघि भइसकेको छ यसअघि त्यस्ता विभिन्न फैसलाहरू पनि भइसकेका छन् पीडितले बकपत्र फेरि पनि अदालतले पीडक भनिएकाहरूलाई सजाय तोकेका उदाहरण धेरै छन् तर त्यस्ता केसमा पीडितले होइन भनेपछि सम्भावना भने एकदमै कम हुन्छ अब भनेपछि पीडित नाबालिकाले पौल शाहले मलाई जबरजस्तीकरण गरेको होइन अथवा बलात्कार गरेको होइन भने पनि यदि अदालतलाई अथवा न्यायाधीशहरूलाई पीडित बालिका होस्टाइल भइन् र उनी साँच्चीकै पीडित हुन् भन्ने लाग्यो भने चाहिँ यदि पीडित बालिकाले ममाथि जबरजस्तीकरण भएको होइन भने पनि अदालतले चाहिँ पौल शाहलाई जेल पठाउन सक्ने सम्भावना भने उत्तिकै रहेको कानुनविदहरूले बताएका छन् त्यस्तो उदाहरणहरू थुप्रै रहेका छन् यसअघि आफूमाथि बलात्कार भएको भन्दै जिल्ला अदालत तनहुँ र पूर्वी नवलप्रासीमा पीडितले जाहेरी दिएकी थिइन् पीडितका तर्फबाट उनका बुवाले जाहेरी दिएका थिए दुवै जिल्ला अदालतले पौल शाहलाई पूर्व पक्षका लागि थुनामा पठाएको थियो शाह कारागार कार्यालय तनहुँको हिरासतमा रहेका छन् तनहुँ अदालतपछि उनलाई पूर्वी नवलप्रासीमा बकपत्रका लागि उपस्थित गराइने भएको छ उनलाई वैशाख 7 गते पूर्वी नवलप्रासीमा उपस्थित गराइने भएको छ शाहलाई 12-14 वर्ष कैद र 4,00,000 रुपियाँ जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय नवलपुर र तनहुँले मुद्दा दायर गरेका थिए र अब के जिल्ला अदालत तनहुँ अथवा पूर्वी नवलप्रासीको जिल्ला अदालतले पीडित भने कि नाबालिग गायिकालाई के आदेश दिन्छ त यो विषयमा भने सबैको चासो जोडिएको छ हामी सँगै रहनुहोला हामी निरन्तर अपडेटमा छौँ नमस्कार।